प्रुफ पनि गर्यो कि रिस्क 0 पनि गरेका थियौँ हामी, नेगेटिभ पर्फेक्टली नेगेटिभ कोरिलेसनमा हामीले 0 पनि देखाएको थियौँ। तर प्र्याक्टिकल लाइफमा त्यस्तो कम्बिनेसन हुँदैन, प्र्याक्टिकल लाइफमा त्यस्तो कम्बिनेसन हुँदैन। रिस्क इलिमिनेट हुन्छ, रेड्युस 0 रेड्युस हुँदैन, सरी रेड्युस हुन्छ, इलिमिनेट हुँदैन, 0 हुँदैन प्र्याक्टिकल लाइफमा। र त्यस्तो टाइप्सको चाहिँ स्टक पाइँदैन। सो यतिसम्म हाम्रो चाहिँ मोडर्न पोर्टफोलियो थ्योरी थियो। जे भए पनि केही थाहा छैन हामीलाई, सेन्ट्रल थिम त याद हुनुपर्छ अबसम्म हामीलाई मोडर्न पोर्टफोलियो थ्योरीको। र त्यसमा यदि इक्जाममा आउन सक्यो भने के आउन सक्छ सर? आउन सक्यो भने एक्सपेक्टेड रिटर्न आउन सक्छ क्वेसनमा, भेरिएन्स एसडी सोध्न सक्छ इन्डिभिजुअल स्टकको। सो इन्डिभिजुअल स्टक तपाईँहरूलाई एकदम राम्ररी थाहा छ, पहिला पनि पढ्नु भएको छ र अहिले पनि अब प्र्याक्टिस भइसक्यो होला। त्यस पछाडि पोर्टफोलियोको पनि एक्सपेक्टेड रिटर्न सोध्यो। यदि क्वेसनले पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न भनिरहेछ भने दुईटा स्टकको रिटर्नलाई एभरेज गरिदिने हो। त्यस पछाडि पोर्टफोलियोको रिस्क बन्यो भने रुट अन्डरवाला फर्मुला वेट स्क्वायर इन्टु भेरिएन्स प्लस वेट स्क्वायर इन्टु भेरिएन्स प्लस 2 वेट इन्टु कोभेरिएन्स। हामीले मेन फर्मुला जस्तो लेभल अफ रिस्कको लागि पनि त्यो फर्मुला फिट छ। त्यस पछाडि हामीले भन्यौँ कि सर पर्फेक्टली पोजिटिभ कोरिलेटेड हो भने एभरेज गरे पनि पुग्छ, त्यो ठुलो फर्मुला लेखे पनि हो, नलेखे एभरेज गरे पनि पुग्छ। नेगेटिभ पर्फेक्टली कोरिलेसन छ भने त्यहाँ पनि माइनसमा आइहाल्छ र एभरेज गरे पनि पुग्छ, ठुलो फर्मुला राख्नु पर्दैन। त्यस पछाडि हामी भन्यौँ कि सर रिस्क फ्री पोर्टफोलियो छ भने हामी वेट कसरी निकाल्ने, अनि भनेको थियौँ हामी अरूको भेरिएन्स डिभाइड बाई दुवैको भेरिएन्स, अरूको भेरिएन्स डिभाइड बाई दुवैको भेरिएन्स। त्यस पछाडि हामी फेरि भनेको थियौँ कि सर हामी मिनिमम पोर्टफोलियो भनेको मिनिमम पोर्टफोलियो रिस्क मिन्स यस्तो वेट भन्नुस् जहाँ पोर्टफोलियोको रिस्क चाहिँ मिनिमाइज हुन्छ। द्याट इज के भनेको थियौँ हामी, भेरिएन्स अरूको भेरिएन्स माइनस कोभेरिएन्स, अरूको भेरिएन्स। अब म मिनिमम पोर्टफोलियो रिस्कमा आइसके सुशीला। भेरिएन्स होइन एसडी हो सर, एसडी हो, राइट। मैले नै अरूको एसडी डिभाइड बाई दुवैको एसडी भनेको थिएँ कति बेला, जति बेला रिस्क फ्री पोर्टफोलियो हो। तर रिस्क फ्री पोर्टफोलियो हुन्छ द्याट इज मिनिमम रिस्क पोर्टफोलियो छ भने त्यति बेला हामी वेट कसरी निकालेको थियौँ भने ए को वेट निकाल्नु छ भने अरूको भेरिएन्स माइनस को भेरिएन्स डिभाइड बाई दुवैको भेरिएन्स माइनस 2 को भेरिएन्स। यति कुरा याद हुनुपर्छ हामीलाई। र किन के को लागि त्यो सबै कुरा तपाईहरुले लजिकली त्यो कुराहरु याद हुनुपर्छ। कहिलेकाहीँ थ्योरी पनि लजिकली हेर्नुभयो कि 2 मार्क्समा 3 मार्क्समा कसलाई चाहिँ बिट गर्दैछन् हैन, यो केसमा के हुन्छन्, 3-4 मार्क्समा कन्सेप्चुअल कुरा पनि सोधिरहेको हुन्छ। ट्याप 2 लेभलमा भास्टमा क्वेशन सोध्न भन्दा कन्सेप्टको कुराहरु सोधिरहेको हुन्छ। त्यसपछि हामी आयौं क्यापिटल मार्केट थ्योरी हामीले सुरु गरेका थियौं। सो हामीले के भनेको थियौं भने मोडर्न पोर्टफोलियो थ्योरी बनाउने, क्यापिटल मार्केट थ्योरी बनाउने दुवैजना नोबेल पुरस्कार पाउनु भएको छ। सो नोबेल प्राइज विनर हुनुहुन्छ। इट मिन्स मोडर्न पोर्टफोलियो थ्योरी इनफ थिएन अथवा मोडर्न पोर्टफोलियो थ्योरीमा केही चाहिँ लिमिटेसन भनौं न या लुफहोल थियो। त्यसैले चाहिँ क्यापिटल मार्केट थ्योरी आयो, दैट इज क्यापम, क्यापिटल एसेट प्राइसिङ मोडल। क्यापम तपाईहरुले क्यापम पढ्नु भएको, हामीले उता के भन्छन् कस्ट अफ क्यापिटलमा पनि क्यापम पढाएको थियौं। कस्ट अफ इक्विटी निकाल्ने बेलामा जब बीटा दिन्छन्, रिस्क फ्री रेट दिया हुन्छ भने हामी निकालेको थियौं आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा हामी गरेका थियौं। त त्यति बेला हामी डिटेल्समा गरेनौं। हामी भन्यौं कि पोर्टफोलियो च्याप्टर हामी पढ्ने हो भने त्यति बेला चाहिँ हामी डिटेलमा डिस्कसन गर्छौं। इट मिन्स बीटाको कुरा मैले भने बीटा एमपीटीमा पनि कहीं आएको थिएन, न रिस्क फ्री आएको थियो, एउटा कन्डिसन बाहेक। अदरवाइज रिस्क फ्रीलाई बीटालाई चाहिँ क्याप्चर गर्ने हो क्यापम, दैट इज क्यापिटल मार्केट थ्योरीले कभर गर्ने हो। सो क्यापिटल मार्केट थ्योरीको एजम्पसन अथवा क्यापमको एजम्पसन एक्जाममा सोधिरहेको हुन्छ। तपाईहरुलाई याद छ थ्योरीमा सोधा छन् 5 मार्क्समा 4 मार्क्समा एजम्पसन अफ क्यापम, क्यापमको के एजम्पसन छ। सो क्यापमले के एज्युम गर्छन् त्यो 5 मार्क्समा थ्योरीमा पनि सोधिरहेको हुन्छ एक्जाममा, रेदर देन प्र्याक्टिकल क्वेशन मात्रै। सो नाउ हामीले सीएमटी ले के एज्युम गर्छ भने मार्केट चाहिँ इफिसिएन्ट हो। मार्केट इफिसिएन्ट हो मिन्स मार्केट चाहिँ इक्विलिब्रियम हो। सर यो इक्विलिब्रियम भनेको के हो भने
जति पनि मार्केटमा स्टकको प्राइस छ करेक्टली चाहिँ प्राइस भएको हुन्छ, करेक्टली प्राइस भएको हुन्छ। सर यसको अर्थ के हो भने, यसको अर्थ के हो भने हाम्रो जे एक्सपेक्टेड भ्यालु जे हुन्छ त्यही एक्चुअल भ्यालु हुन्छ। इट मिन्स जे फेयर भ्यालु हामी क्यालकुलेट गर्छौं त्यही हाम्रो के हुन्छ भने एक्चुअल भ्यालु हुन्छ। यसको अर्थ के हो सर, जे हाम्रो एक्सपेक्टेड रिटर्न छ त्यही हाम्रो एक्चुअल रिटर्न छ, जे हाम्रो एक्सपेक्टेड रिटर्न छ त्यही हाम्रो एक्चुअल रिटर्न छ। दैट इज market are efficient, market are equilibrium, so stock price are correctly priced. It means it means what ki expected return and required return are same. यो एज्युम गरेछन् क्यापमले, हामी भनेको होइन। नोबेल प्राइज विनर जसले चाहिँ क्यापम इन्ट्रोड्युस गर्नु भएको छ उहाँले यो एज्युम गर्नु भएको छ। त्यसपछि उहाँले अरु के एज्युम गरेको थियो भने इन्भेस्टर आर र्याशनल, हामी पढेको थियौं इन्भेस्टर आर र्याशनल। र इन्भेस्टर र्याशनल छ भने इन्भेस्टरले के गर्ने गर्छन्, आफ्नो इन्भेस्टमेन्ट एउटा पर्टिकुलर स्टकमा लगाउँछन् कि आफ्नो डाइभर्सिफाइड स्टकमा लगाउँछन्। इन्भेस्टमेन्टलाई डाइभर्सिफाई गर्ने हो। प्लिज भन्नुस्। अर्को एजम्पसन छ इन्भेस्टर आर र्याशनल, सो र्याशनल इन्भेस्टरले पर्टिकुलर स्टकमा लगाउने हो कि आफ्नो चाहिँ इन्भेस्टमेन्टलाई डाइभर्सिफाइड गर्ने हो, डाइभर्सिफाइड गर्ने हो। हिजो हेर्नुभयो तपाईहरुले डाइभर्सिफाइड गरिसकेपछि रिस्क के भयो भने रिस्क रेड्युस भयो। सुरुमा तपाईहरुलाई याद छ कि छैन, फर्स्ट कन्डिसनमा हाम्रो चाहिँ एउटा पर्टिकुलर स्टकमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि 9.08 आएको थियो सायद स्ट्यान्डर्ड डेभिएसन रिस्क भनौं न, नट स्ट्यान्डर्ड डेभिएसन रिस्क। त्यसपछि 3 वटा स्टकमा गरिसकेपछि 7 point समथिङ आथ्यो हिजो, तपाईहरुले याद छ। म जाँदै छु, मैले हेर्नुस् न मैले फेरि सोलुसन गरिन त्यसको, मलाई लागि इजी छ, तपाईहरुले गरिसक्नु भयो अनि म अगाडि बढे। अब मलाई धेरै गाह्रो हुन्छ यो मिलाउने, यसको फर्मेटिङ भोलि बिचमा केही थपे भने यो जति पनि डायग्राम तपाईहरु हेर्दै हुनुहुन्छ ल मेरो डायग्राम त उडिसक्यो। ओ माय गॉड, के गर्ने होला। सो हामी इमेजिङ हिजो के गरेको थियो भने एन स्टक छ भनेको इन्फिनाइट स्टक छ, सबै स्टकको चाहिँ एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहिँ सेम हो र पेयर वाइज चाहिँ कोरिलेसन 30-30, पेयर वाइज कोरिलेसन चाहिँ 30 छ र त्यसको तपाईहरुले कोभेरियन्स 30% भन्नुभयो। फर्स्टमा सबैजनाले भन्नुभयो कि सर इन्भेस्टमेन्ट चाहिँ 100% गर्यो भने कोरिलेसनको मतलबै आउँदैन। यसको मतलब के हो भने 20% एक्सपेक्टेड रिटर्न हो र स्ट्यान्डर्ड डेभिएसन 10%। प्रत्येक 4 वटा कन्डिसनमा हामी के हेर्यो भने रिटर्न एक्सपेक्टेड रिटर्न सेम छ बट रिस्क चाहिँ रिड्युस हुन्छ। र तपाईहरुलाई थाहा छ यदि हामी स्टक कम्बाइन गर्यो भने, पोर्टफोलियोमा स्टक कम्बाइन गर्यो भने रिस्क रिड्युस हुन्छ नै। सर रिड्युस हुन्छ भनेला 10% भन्दा कम हुन्छ नै र भएको पनि छ। हामीले अहिलेसम्म प्रुफ गरिसकेका छौं। मलाई आई डोन्ट थिंक कि रिपिट गर्नुपर्छ कि स्ट्यान्डर्ड रिस्क पोर्टफोलियोमा स्टक कम्बाइन गरिसकेपछि रिस्क रिड्युस हुन्छ भने मलाई अब भन्नु पर्दैन जस्तो लाग्छ। र यहाँ हेर्नुहुन्छ भने यहाँ तपाईहरुले रिस्क 9.80 क्याल्कुलेट गर्नुभएको, 9.80। त्यसपछि सेकेन्डमा भन्नुस् त कति थियो, सेकेन्डमा याद छ तपाईहरुले भने, मलाई नै याद छैन। 7.7 ओके 8.06। सो यहाँ चाहिँ 9 point समथिङ, यहाँ चाहिँ कति भन्नुभयो तपाईहरुले 7.30 ओके 8 point समथिङ 8.06। त्यसपछि 7.3 अनि त्यसपछि 5 point समथिङ 56 55। सर्टकट फर्मुला थियो हाम्रो, सर्टकट फर्मुला थियो 5.47 भन्नुभयो पूर्णिमाले। लास्ट वन 5.47। अरु जनाले भन्दै हुनुहुन्छ कि सर यो कहाँबाट 5.47? हामीले हिजो क्याल्कुलेट गरेका थियौं 5.4748। हामीसँग सर्टकट फर्मुला हामीले भन्यौ कि जुन के भन्छन् ब्र्याकेटमा रुट अन्डर वाला फर्मुला छ त्यो एन स्टकको लागि चाहिँ 10 वटा स्टकको लागि पनि सफिसिएन्ट छैन। त्यसैले यो मोडिफाई फर्मुला हामी गरेका थियौं भेरिएन्स माइनस कोभेरियन्स डिभाइड बाइ एन प्लस कोभेरियन्स। यो फर्मुला भनेको रुटकै फर्मुलाबाट आएको फर्मुला हो, रुटकै फर्मुलाबाट आएको फर्मुला हो। सर तपाईले हेराउनु भएन हामीलाई,
यो रुट अन्डर फर्मुला हुन्छ नि तपाईहरुको वेट स्क्वायर इन्टु भेरिएन्स ए प्लस वेट स्क्वायर इन्टु भेरिएन्स बी सर यो वेट स्क्वायर इन्टु भेरिएन्स बी प्लस 2 वेट इन्टु कर्व प्लस 2 वेट इन्टु कर्व सबैजनालाई याद होला वेट इन्टु कर्व यही हाम्रो फर्मुला हो साथीहरु यसकै मोडिफाई भर्जन यो कसरी छ भने अब यसमा त n स्टक हो सो भन्नुस् हामी यसलाई भन्न सक्छौं वेट इन्टु भेरिएन्स वेट स्क्वायर इन्टु भेरिएन्स यसलाई हामी भेरिएन्स भन्छौं त्यसपछि यसलाई हामी वेट भन्छौं वेट स्क्वायर इन्टु भेरिएन्स n टाइम्स प्लस 2 इन्टु वेट स्क्वायर कर्व NC2 सर यो के गर्नु भयो हामीले त गाह्रो भयो बुझ्न यहाँ हेर्नुस् एउटा स्टक छ यो अनि यो अर्को स्टक दुईटा स्टक छ भने नम्बर्स अफ टाइम कति हुन्छ भन्नुस् त तपाईहरु नम्बर्स अफ टाइम कति टाइम्स भयो एउटा स्टक र दुईटा स्टक भनेको नम्बर्स अफ स्टक कति भयो n नम्बर्स अफ स्टक n त्यही गरेछु मैले वेट स्क्वायर इन्टु भेरिएन्स दुईटा स्टक हो इट मिन्स यो एउटा स्टक यो अर्को स्टक n भयो यो तीनटा स्टक भयो भने 3 तीनवटा स्टक भयो भने 3 तीनवटा पेयर बन्छ जतिवटा पेयर छ त्यतिवटा n 3 चारवटा स्टक छ भने 4 10वटा स्टक छ भने 10वटा पेयर बन्छन् इन्फिनाइट वटा स्टक छ भने n नम्बर्स अफ स्टक छ भने n टाइम्स चाहिँ पेयर बन्छन् n टाइम्स 10वटा स्टक भने 10 चोटी n वटा स्टक छ भने n टाइम्स बन्छन् सो दैट इज यो हेर्नुस् एउटै कुरा हो दिस एन्ड दिस इज सेम नथिङ डिफरेन्स वेट स्क्वायर इन्टु भेरिएन्स नम्बर्स अफ टाइम्स n टाइम्स भनेको इन्फिनाइट टाइम्स हो 10 हुन्थ्यो भने 10 टाइम्स लिन्थ्यो इट मिन्स 10वटा पेयर छ यसको त्यो बन्न खोजिरहेछ प्लस 2 इन्टु वेट स्क्वायर यो वेटको वेट स्क्वायर गर्दिए मैले इन्टु कर्व NC2 तपाईहरुलाई थाहा छ कम्बिनेसन परमुटेसन कम्बिनेसन थाहा छ तपाईहरुलाई परमुटेसन कम्बिनेसन थाहा छ कति जनालाई थाहा छ सबिना शेर सर थाहा छ दुईटा पेयरको बीचको दुईटा पेयर भन्नुस् 1 देखि 10 सम्मको नम्बरको 1 र 2 को 1 र 3 को 1 र 5 को 1 र 7 को के छ कम्बिनेसन त्यो कम्बिनेसनलाई NC2 ले हामी डिनोट गर्थ्यौं याद छ तपाईहरुलाई कम्बिनेसनलाई NC2 ले डिनोट गर्थ्यो म्याथ्समा यदि कसैलाई याद छ भने कम्बिनेसनलाई NC2 ले यसरी हामी डिनोट गर्थ्यौं दैट इज दुईटा बीचको पेयर के छ यहाँ हेर्नुस् न दुईटा बीचको पेयर वेट इन्टु वेट दुईटाको पेयर दैट इज NC2 मैले दुईटा बीचको के छ कम्बिनेसन दैट इज NC2 यतिसम्म यसमा कहीं कसैलाई डाउट छ छैन एनीवन प्लिज कसैलाई डाउट छ भने भन्नु होला नथिङ मैले भने कि त्यही फर्मुला त्यही रुटको फर्मुलाबाट आको हो यसलाई अब भन्नुस् त n स्टक छ भने त्यसको वेट के हुन्छ n स्टक छ भने त्यसको वेट भन्न सकिन्छ 1/n यदि दुईटा स्टक छ भने 1/2 वेट हुन्छ तीनटा छ भने 1/3 10वटा छ भने 1/10 वेट हुन्छ भने n नम्बर्स छ भने 1/n स्क्वायर वेट इन्टु भेरिएन्स (1/n square) into variance plus
2 into यो वेटलाई भन्नुस्, वेटलाई 1 को पावर n भन्न सकिन्छ वेट यसको स्क्वायर। यसमा कसैलाई गाह्रो त छैन साथीहरु यहाँसम्म? इन्टु कब त्यस पछाडि भन्नुस् NC2 को फर्मुला के थियो? कम्बिनेसन को फर्मुला के थियो? n माइनस n इन्टु n माइनस 1 डिवाइड बाई n माइनस 1 डिवाइड बाई, याद छ कसैलाई? डिवाइड बाई n नै हो। कम्बिनेसन को फर्मुला कसैलाई याद छ? कम्बिनेसन को फर्मुला कसैलाई याद छ? नो पूर्णिमा सेड सर नो नो नो। n+1 सुशीला सेड n+1 कॉम्बिनेशन को सुशीला n डिवाइड बाई n डिवाइड बाई n माइनस 1 इन्टु n। शंकर सेड नै त्यो छैन जस्तो लाग्छ मलाई शंकर। अरु कोही छ हामीसँग साथीहरु? एनीवन? गुगल गर्नुस्। लेट्स सी माई 2 हो र 2 हो र कसैलाई याद छैन? म नै बिर्सिसके जस्तो लाग्यो मलाई। कम्बिनेसन सबैलाई थाहा थियो, फर्मुला सबैजनाले बिर्सिसक्नु भयो। पूर्णिमा सेड n डिवाइड बाई n इन्टु r डिवाइड बाई r हो कि के हो त्यो फेरि? रोमन सेड विनायक also said n divided by n minus 2 into 2. Divided by r multiplied by n minus r. यही हो। सुशीलाले भन्नुभयो, पूर्णिमाले भन्नुभयो NCR equal to n divided by r into राइट राइट राइट। रोमन को अहिले राइट भयो, अहिले राइट भयो। फेरि स्वेच्छाको रङ भयो। n into n minus 1 divided by n हो। प्रज्वलले भन्नुभयो कि n divided by 2 into सर भनेको डिवाइड डिनोट गरेको ड्यास सर ड्यास भनेको डिवाइड डिनोट गरेको। यस पूर्णिमा मलाई थाहा छ। यति बेलासम्म त म आफ्नो कपी लिएर आइसकेका हुन्थे, म नै बिर्सिसके राइट नाउ। पूर्णिमाको हेर्नु पर्यो। पूर्णिमा मैले n डिवाइड बाई r मल्टिप्लाई n माइनस r नै हो। n डिवाइड बाई 1 n इन्टु n डिवाइड बाई n इन्टु n माइनस 1 डिवाइड बाई n नै हो। एनीवन? शंकर सेड and n डिवाइड बाई r इन्टु n r r हो सर। ओके दैट इज r भनेको मैले 1 मानेको हो यहाँ। r भनेको मैले 1 मानेको यहाँ। त्यही हो सर, मैले भर्खर +2 को बुकबाट हेरेको भनेको हो। ओके ओके, शंकरले चाहिँ +2 को बुक हेर्नुभयो र परम्युटेसन कम्बिनेसनको फर्मुला भन्नुभयो मलाई। इट्स ओके, त्यो फर्मुलामा हामी अब टाइम वेस्ट नगरौँ। यो फर्मुलामा हामी आफ्नो टाइम वेस्ट नगरौँ। यो यहाँ चाहिँ 1 डिवाइड बाई n को पावर स्क्वायर इन्टु भेरिएन्स
n into n माइनस यहाँ एउटा यो n र यो n एउटा n क्यान्सल भयो हेर्नुस् त तपाईहरु सञ्जय यति ढिला आउनु भएको यो मल्टिप्लाई को फर्ममा छ यो मल्टिप्लाई को फर्ममा छ राइट विनायकको ठीक छ यो 2 हो यो 2 हो विनायकको ठीक छ विनायकले करेक्ट भन्नुभयो n into n minus 1 divided by 2 हुन्छ सर राइट अब मलाई नै याद आयो म नै कन्फ्युज भइसकेको थिए तल केले डिभाइड गर्ने माथि त याद छ मलाई मैले अघि 2 भनेको थिए राइट राइट सुशीला अल्सो सेड 2 सुशीला अल्सो सेड 2 शंकर अल्सो सेड 2 into 1 so 2 right 2 nc2 को फर्मुला n into n minus 1 divided by 2 हुन्छ सो यहाँ हेर्नुस् यो 2 र यो 2 क्यान्सल यहाँको यो n र यसको एउटा n क्यान्सल बाँकी हेर्नुस् त के बाँकी छ त्यहाँ प्लस 1 divided by n 1 divided by n covariance into n minus 1 into n minus 1 यति छ यो साइडमा लेफ्ट राइट ह्यान्ड साइडमा 2 र 2 क्यान्सल n र एउटा यहाँ n स्क्वायर छ यो n क्यान्सल 1 divided by n 1 divided by n into covariance into n minus 1 n square into variance प्लस मल्टिप्लाई गरिदिनुस् त मल्टिप्लाई गरे भने यसलाई चाहिँ कोभेरियन्स डिवाइड बाइ n ले मल्टिप्लाई गरे भने n क्यान्सल हुन्छ होला कोभेरियन्स माइनस 1 डिवाइड बाइ n यति हुन्छ हेर्नुस् त यसको चाहिँ क्याल्कुलेसन गरे भने यहाँ चाहिँ n minus 1 कोभेरियन्स डिवाइड बाइ n into n it means covariance divided by n into n cancel covariance minus को minus covariance divided by n यो चाहिँ covariance divided by n भइहाल्छ यो चाहिँ covariance divided by n हुन्छ यति ठीक छ यहाँसम्म यहाँसम्म ठीक छ साथीहरु अब यहाँ भेरिएन्स डिवाइड बाइ के आको छ यहाँ भेरिएन्स डिवाइड बाइ n माइनस कोभेरियन्स प्लस कोभेरियन्स n स्क्वायर माइनस cos n छैन माथि केही गडबड भएको छ हाम्रो यो केही गडबड भएको छ यहाँ क्याल्कुलेसनमा म्याथमेटिकल क्याल्कुलेसनमा केही गडबड भयो जस्तो लाग्छ मलाई यसमा केही कमन आउँछ कि एउटा यो भेरिएन्स डिवाइड बाइ n स्क्वायर माइनस कोभेरियन्स डिवाइड बाइ n प्लस cos प्लस cos ओके सो n हामीले कहीं यो n स्क्वायर भेरिएन्स डिवाइड बाइ n यहाँ गडबड गरे हामीले यहाँ चाहिँ मल्टिप्लाई n ले हुन्छ सरी मल्टिप्लाई n ले हुन्छ यो नम्बर्स मैले छोडिसकेको छु यो n त्यसैले त कहीं मिस्टेक छ
दिस वेट स्क्वायर 1 to the power n भनेको यो वेटको स्क्वायर भयो इन्टु भेरिएन्स इन्टु n भनेको नम्बर्स अफ टाइम। यदि 10 टाइम्स छ भने 10 दिनु पर्थ्यो, 2 छ भने 2 दिनु पर्थ्यो, n छ भने n। मैले यो n छोडिरहेको साथीहरू, सरी फर द्याट, n छुटिरहेको थियो मेरो यहाँ। सो दिस n बाट एउटा n चाहिँ यही क्यान्सल भइरहेको थियो, बाँकी 1n मात्रै छ, स्क्वायर छैन यो। सर प्र्याक्टिस गरेर आउनुहोस् न, यहाँ लेख्न गाह्रो भएर आफू पनि प्र्याक्टिस गरेको बिर्सिन्छ। n कमन लिनुहोस् त यहाँ, भेरिएन्स माइनस कोभेरिएन्स, भेरिएन्स माइनस कोभेरिएन्स प्लस कब, त्यही फर्मुला है हाम्रो। म फेरिदेखि यो रिपिट गरिदिन्छु, भेरिएन्स माइनस कोभेरिएन्स, भेरिएन्स माइनस कोभेरिएन्स डिभाइड बाई n प्लस कोभेरिएन्स, भेरिएन्स माइनस कोभेरिएन्स डिभाइड बाई n प्लस कोभेरिएन्स। यहाँसम्म तपाईहरुले भन्नु पर्दैन मलाई लाग्छ। वेट स्क्वायर इन्टु भेरिएन्स, जतिवटा पेयर छ त्यतिवटा मैले n गरिदिए, त्यसपछि प्लस 2 वेट इन्टु वेट को वेट स्क्वायर गरिदिए कब। nc2 दुईटा पेयर छ भने दुवैको कम्बिनेसन के हुन्छ, nc2 गरे यहाँ। वेट स्क्वायर, वेटलाई चाहिँ 1 डिभाइड बाई n भनेको वेट, दैट इज वेट स्क्वायर इन्टु भेरिएन्स। अब यो n भनेको n नम्बर्स कति नम्बर छ, इन्फिनाइट हो, n लाई राखिदिए। 10 हुन्थ्यो, 10 वटा पेयर हुन्थ्यो भने नम्बर n 10 हुन्थ्यो, 20 वटा हुन्थ्यो भने 20, दुईटा छ भने 2, 50 वटा छ भने 50, n नम्बर छ भने n राखिदिए मैले इन्टु 2 प्लस वेट को सट्टामा 1 डिभाइड बाई n स्क्वायर इन्टु कोभेरिएन्स। त्यस पछाडि हामीले nc2 को फर्मुला राखिदियौं, n इन्टु n माइनस 1 डिभाइड बाई 2, यो 2 र यो 2 क्यान्सल, यसको यहाँ एउटा n र यसबाट एउटा n क्यान्सल, यो n र यसको एउटा n क्यान्सल। सो यहाँ एउटा n क्यान्सल गरिदिए हामीले। बाँकी हेर्नुस् यो पार्टमा के बाँकी हुन्छ भने यहाँ राइट ह्यान्ड साइडमा यहाँ छु म, एउटा n क्यान्सल भनेको 1 डिभाइड बाई n, कब सेम हुन्छ कब इन्टु n माइनस 1, n माइनस 1, 2 र 2 पनि कटिसकेको छ म्याथ्स। अब यहाँ एउटा 1 काट्दियो भने के बाँकी भयो भने मेरो 1 डिभाइड बाई n, यो n स्क्वायर काटिसकेको छु म। वन डिभाइड बाई n प्लस v। अब यो के भन्छन् n माइनस 1 लाई चाहिँ मैले खोलिदिए, ब्र्याकेट खोलिदिए, इट मिन्स मल्टिप्लाई गरिदिए। कब कति किन कब मात्रै भयो सर, n र n क्यान्सल हुन्छ, मल्टिप्लाई गर्छु भने कब बाँकी हुन्छ माइनस कब डिभाइड बाई n। यो माइनस कब यहाँ n लाई कमन गर्नलाई मैले चाहिँ माइनस वालालाई यहाँ राखिदिए, n र n कमन आयो, म्याथ छ यो v माइनस कब डिभाइड बाई n प्लस कब, यो अलरेडी सिंगल एन्टिटी सिंगल डिजिट छ और युनिट्स भनौं न। सो दिस इज द फर्मुला, दिस इज प्रुफ भयो छ सर। यसमा अब प्रुफमा कसैलाई गाह्रो छ भन्नुस्। यो फर्मुला मैले सिम्पली के भन्न खोजे भने नयाँ फर्मुला छैन, नयाँ फर्मुला छैन। जुन हाम्रो रूट अंडर वाला फर्मुला छ, वेट स्क्वायर इन्टु भेरिएन्स प्लस वेट स्क्वायर इन्टु भेरिएन्स प्लस 2 कब, 2 वेट इन्टु कब, त्यसकै फर्मुला हो, मोडिफाइड भर्जन हो। तर यो हामी कति बेला सर इक्वल गर्छौं भने जति बेला वेट इक्वली दिए हुन्छ। फेरि वेट इक्वली छ भने त्यति बेला तपाईहरु यो फर्मुला युज गर्न सक्नुहुन्छ। वेट इक्वली छैन भने हामी प्रिभियस फर्मुला नै युज गर्छौं, रूट अंडर वाला। क्लियर छ? कन्डिसन के छ हाम्रो? क्लियर छ सर? सर यति त हामी हिजो गरिसके थिए, यसमा किन तपाईले आफ्नो र मेरो हाम्रो सबैको टाइम वेस्ट गर्नुभयो? टाइम वेस्ट गर्ने रिजन एउटै थियो मेरो, जुन हामीले यहाँ तपाईहरुले भन्नुभयो कि फर्स्टमा 10, फर्स्ट कन्डिसनमा स्ट्यान्डर्ड डेभिएसन रिस्क भनेको 10% हो, सेकेन्डमा भन्नुस् त 8% हो। एकदम जोडले कटेसको रिस्क कि थोरै थोरैले? 10 बाट एकैचोटी 8 आयो, जोडले कटेको छ कि थोरैले? 10 बाट एकैचोटी 8 आयो, धेरैले? न जोडले धेरैले कटा छ। 10 बाट 8 आउनु भनेको हेर्नुस् न, 2% ले रिस्क घट्यो, धेरै घट्यो। जोडले धेरैले घटा छ। तर 8 देखि 7 भन्नुस् त त्यस पछाडी 8 देखि 7 त्यस पछाडी थोरैले कमले घटा छ। इट मिन्स सुरुमा जोडले घट्छ, त्यस पछाडी कम थोरै हुँदै जान्छ। सुरुमा जोडले घट्छ, त्यस पछाडी कम हुँदै जान्छ।
भन्नुस् त रिस्क जिरो हुन्छ, रिस्क जिरो हुन्छ, रिस्क जिरो हुन्छ। जसरी तपाईले स्टकमा हुँदैन, जसरी तपाईले पोर्टफोलियोमा स्टक मिलाउँदै जानुभयो, सुरुमा जोडले धेरैले रिस्क घट्यो, त्यसपछि कम हुँदै गयो रिस्क, तर अल्टिमेटली रिस्क घटेन, रिस्क घटेन। किन? एन नम्बर्स हामीले डाइभर्सिफाइड पोर्टफोलियोमा एन नम्बर्स अफ पोर्टफोलियो लगायौं, त्यो पनि रिस्क चाहिँ 5.47 आयो। किन? वाइ? बिकज रिस्क दुई प्रकारका हुन्छन्, एउटा चाहिँ इंटरनल रिस्क दैट इज अनसिस्टमेटिक रिस्क र एउटा चाहिँ इनहेरेंट रिस्क। इंटरनल रिस्क अनसिस्टमेटिक रिस्क र एउटा चाहिँ सिस्टमेटिक रिस्क। सो अनसिस्टमेटिक रिस्क यदि हामी डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्ट गरे भने अनसिस्टमेटिक रिस्क त इग्नोर भइहाल्छ, हामी इग्नोरै गर्छौं र के रिमेन्स हुन्छ त्यहाँ, के बाँकी हुन्छ त्यहाँ, सिस्टमेटिक रिस्क। इट मिन्स इकोनोमीसँगको रिस्क एक्जिस्ट नै हुन्छ, त्यसैले रिस्क यहाँ जिरो भएको छैन। इकोनोमीसँगको रिस्क हुन्छ नै, अनसिस्टमेटिक रिस्क इलिमिनेट भइहाल्छ। अनसिस्टमेटिक रिस्कसँग हामीलाई मतलब हुँदैन, सिस्टमेटिक रिस्कसँग मतलब हुन्छ। एन्ड दैट सिस्टमेटिक रिस्क इज क्याप्चर बाय बीटा, क्याप्चर बाय बीटा। लेटर on we will discuss about beta, but now हामी चाहिँ बिल्डिङ ब्लक भन्छौँ, हामी आफूलाई चाहिँ एउटा बिल्डिङ ब्लक बनाइरहेछौँ, कन्सेप्टतिर गइरहेछौँ, सो द्याट हामी जब बीटा पढ्छौँ त्यति बेला हामीलाई के हुन्छ भने धेरै स्ट्रेस आउँदैन, बुझ्ने धेरै कुराहरू बुझ्ने स्ट्रेसै आउँदैन। तपाईलाई लाग्छ कि आई एम भेरी फ्यामिलियर विथ द बीटा, कसरी आयो, के हो बीटा भनेको के, त्यति बेला स्ट्रेसै हुँदैन यदि हाम्रो फ्लो भयो त। अब म फेरि सेन्ट्रल थीम अफ सीएमटी आउँछु, दैट इज सीएमटी भनेको क्यापमकै सेन्ट्रल थीम हो। क्यापमले के एज्युम गर्छन् भने मार्केट आर इफिसिएंट, मार्केट आर परफेक्ट, and the stock market are perfect means market are equilibrium, that is the price of the stock are perfectly corrected, so that the fair price and the actual price are same. It means what we expect is the required return. It means required return and actual return is same. Assume गरेछ मार्केट इफिसिएंट छ, इफिसिएंट हुनु भनेको इक्विलिब्रियम छ। इक्विलिब्रियमको बेलामा के हुन्छ भने स्टकको प्राइस के भन्छन्, फेयर प्राइस र एक्चुअल प्राइस सेम हुन्छ। इट मिन्स एक्सपेक्टेड रिटर्न र रिक्वायर्ड रिटर्न सेम हुन्छ, फर्स्ट एजम्पसन हो। सेकेन्डमा के एज्युम गर्यो भने इन्भेस्टर चाहिँ र्यासनल हो, इट मिन्स रिस्कसँग डराउँछ, र रिस्कसँग डराउँछ भने कहाँ इन्भेस्ट गर्छ, सिंगल स्टकमा इन्भेस्ट गर्छ कि डाइभर्सिफाइड स्टकमा, सिंगल पोर्टफोलियो अथवा डाइभर्सिफाइड पोर्टफोलियोमा। र्यासनल छ भने डाइभर्सिफाइडमा गर्छ सर, डाइभर्सिफाइडमा गर्छ। थर्ड फोर्थ सेकेन्ड गरे हामीले। थर्ड एजम्पसन के भन्छन् भने इन्भेस्टर हैज अ होमोजिनियस एक्सपेक्टेसन। इन्भेस्टरको एक्सपेक्टेसन चाहिँ होमोजिनियस छ। इट मिन्स एउटा पर्टिकुलर कम्पनी भनौँ हामीले स्ट्यान्डर्ड चार्टर बैंक अथवा अप्पर तामा कोशीको जुन फोरकास्ट, एउटा इन्भेस्टरको जे फोरकास्ट छ, जस्तै कि स्वेच्छाको जे फोरकास्ट छ अप्पर तामा कोशीको, त्यही चाहिँ पूर्णिमाको पनि त्यही फोरकास्ट हो, शङ्करको पनि त्यही फोरकास्ट छ, रेबिकाको पनि त्यही फोरकास्ट छ, रोमनको पनि त्यही फोरकास्ट हो, अलिसाको पनि त्यही फोरकास्ट हो। इट मिन्स जति पनि इन्भेस्टर छ होमोजिनियस भनेको एकै नासको फोरकास्ट हो। इट मिन्स चेन्जेस केही छैन। जे नजरिया स्वेच्छा हामी कुरा गर्दै थियौं सीएमटी दैट इज क्यापमको एजम्पसन। फर्स्ट एजम्पसन हाम्रो थियो कि क्यापमले चाहिँ मार्केट इफिसिएंट इक्विलिब्रियम छ, सो हाम्रो चाहिँ एक्सपेक्टेड रिटर्न इक्वल टु रिक्वायर्ड रिटर्न हो। सेकेन्ड एजम्पसन के थियो भने इन्भेस्टर र्यासनल हुन्छ, त्यसैले डाइभर्सिफाइड स्टकमा पोर्टफोलियो स्टकमा इन्भेस्ट गर्छन्। थर्ड के छ भने इन्भेस्टर हैव होमोजिनियस एक्सपेक्टेसन, एकै नासका एक्सपेक्टेसन छ कुनै कम्पनीको रिलेटेड। इट मिन्स जे फोरकास्ट एउटा इन्भेस्टरले गर्छन् अर्को इन्भेस्टरले त्यही फोरकास्ट गर्ने गर्छन्। यसमा एउटा इन्भेस्टरले फोरकास्ट गर्यो कि 50-20% रिटर्न आउँछ भने अर्को इन्भेस्टरले पनि त्यही गर्यो। फर इक्जाम्पल अर्को इन्भेस्टरले पनि त्यही एज्युम गर्दैछन्, सो दैट इज त्यही एक्सपेक्टेसन छ फोरकास्ट गर्ने। अर्को के छ भने यो वर्ल्डमा चाहिँ रिस्क फ्री रेट आरएफ छ, रिस्क फ्री रिटर्न आरएफ, रिस्क फ्री रिटर्न। त्यो रिस्क फ्री रिटर्नमा हामी लेन्डिङ पनि गर्न सक्छौं
र बोरोइङ पनि गर्न सक्छौ अनलिमिटेड अमाउन्ट अनलिमिटेड बोरोइङ एन्ड लेन्डिङ एट रिस्क फ्री रेट पनि एज्युम गरेछ अनलिमिटेड बोरोइङ एन्ड लेन्डिङ एट रिस्क फ्री रेट यो पनि एज्युम गरेछ सर यो भनेको के हो यो भनेको कि लेन्डिङ हामीले चाहिँ बोरोइङ पनि गर्ने यदि हामीले बोरोइङ गर्यो भने हाम्रो रिस्क कहाँ हुन्छ त्यसो भए हामी त पैसा इन्जोय गर्छौँ जसले हामीलाई पैसा दिन्छ त्यसको लागि रिस्क हो त्यो एज्युम गरेका छन् र यो हामी लेटर अन सीएल मा मलाई जान दिनुस् लेटर अन हामी दुई भनौं न यो कन्सेप्ट भइसकेपछि हामी किन लेन्डिङ गर्छ र किन बोरोइङ गर्छ रिस्क फ्री रेटमा हामी बुझ्छौं रिस्क फ्री रेटमा के हो भने हामी यदि मार्केटमा त्यो भनेको मार्केट पोर्टफोलियो डाइभर्सिफाइड पोर्टफोलियो भनेको मार्केट पोर्टफोलियो हो र मार्केटमा जुन इन्भेस्ट गर्छन् रेशनल इन्भेस्टरले इन्भेस्टरको लेभल अफ रिस्क पनि देखिन्छ लेभल अफ रिस्क भनेको तपाईहरुलाई थाहा छ एक्सट्रिम के भन्छन् रिस्क एभर्स हो अथवा लेस रिस्क एभर्स हो कस्तो टाइपको इन्भेस्टर छ रिस्कसँग धेरै डराउँछ वा रिस्कसँग थोरै डराउँछ सो इन्भेस्टरको लेभल अफ रिस्क पनि हेर्नुपर्छ मार्केट पोर्टफोलियोमा दैट इज डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्ट गर्नलाई सो दैट यदि धेरै चाहिँ के भन्छन् एक्सट्रिम रिस्क एभर्स इन्भेस्टर हो भने त्यो इन्भेस्टरसँग यदि 10 लाख रुपैयाँ छ भने उहाँले के गर्नुहुन्छ भने 8 लाख रुपैयाँ चाहिँ रिस्क फ्री रेटमा लगाउनुहुन्छ र 2 लाख चाहिँ मार्केट पोर्टफोलियोमा लगाउनुहुन्छ यो हाम्रो वर्ल्डमा रिस्क फ्री र मार्केट पोर्टफोलियो भन्नाले डाइभर्सिफाइड पोर्टफोलियो सो इन्भेस्टर कोही रिस्कसँग धेरै डराउँछ भने उहाँले रिस्क फ्रीमा आफ्नो चाहिँ 10 लाखमा 8 लाख रिस्क फ्रीमा लगाइदियो 2 लाख चाहिँ मार्केट पोर्टफोलियोमा लगाइदियो कोही चाहिँ कम रिस्कले कमले डराउँछ भने त्यस्तो चाहिँ इन्भेस्टरले के गर्ने गर्छन् भने उहाँसँग 10 लाख रुपैयाँ छ 20 लाख लोन लिनुभयो र 30 लाख मार्केट पोर्टफोलियोमा लगाइदिनु भयो किनकि उहाँ रिस्कसँग कम डराउनुहुन्छ मार्केट पोर्टफोलियोमा पुरै 30 लाख रुपैयाँ लगाइदिनु भयो लोन लिएर 20 लाख एउटा क्वेशन हामी गरेका थियौं सर्ट सेलको याद छ तपाईहरुलाई त्यसमा माइनस थियो त्यसको वेट किन माइनस थियो भने लोन ल्याएको थियो त्यो सर्ट सेल एक प्रकारका लोन थियो सो यदि इन्भेस्टर कोही चाहिँ उसको रिस्क लेभल अफ रिस्क चाहिँ डराउने चाहिँ क्षमता कम छ भने रिस्कबाट कम डराउँछन् भने त्यो इन्भेस्टरले बजारबाट पैसा चाहिँ रिस्क फ्रीमा उठाउँछ र त्यो पैसा र आफ्नो वन क्यापिटललाई चाहिँ मार्केट पोर्टफोलियोमा चाहिँ इन्भेस्ट गर्ने गर्छन् सो दैट इज हामीले के अहिले भनेको थियौं भने रिस्क फ्री लेन्डिङ र बोरोइङको जुन कुरा हामी गर्दै थियौं त्यो चाहिँ इन्भेस्टरको चाहिँ मार्केट पोर्टफोलियोमा कस्तो इन्भेस्टरले इन्भेस्ट गर्ने हो भने त्यो इन्भेस्टरको चाहिँ हामी के हेर्छौं भने लेभल अफ रिस्क कस्तो छ कस्तो टाइप्सको इन्भेस्टर हो सो यो सबै थ्योरी गर्दै छौं हामी आफ्नो पोर्टफोलियो च्याप्टरमा सीएमटी लाई 4 वटा पार्टमा हामी पढ्ने हो फर्स्ट पार्ट चाहिँ सेन्ट्रल थीम हो सेकेन्ड पार्ट चाहिँ क्यापिटल एलोकेसन लाइन हो एन्ड थर्ड पार्ट क्यापम हो फोर्थ पार्ट चाहिँ हाम्रो अल अबाउट बीटा हो र फिफ्थ पार्ट चाहिँ हाम्रो क्वान्टिफिकेसन अफ सिस्टमेटिक रिस्क एन्ड अनसिस्टमेटिक रिस्क हो एक्जाममा कन्सेप्ट फोकस गर्ने एक्जाममा तपाई के पढेर जानुहुन्छ थाहा छ क्यापम को फर्मुला कसलाई यहाँ आइरा छैन सीएपीएम को फर्मुला भन्नुस् त तपाईहरु मध्ये कसलाई यहाँ आइरा छैन क्यापम को फर्मुला आई थिंक सबैलाई आइरा होला आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा सबैलाई आइरा होला क्यापम को फर्मुला सो सेन्ट्रल थीम मा हामी के हेर्यौं भने कि जुन एमपीटी छ जे एमपीटी छ एमपीटी मा के एम्बिग्युटी थियो केही चाहिँ के थियो भने लुफोल थियो कस्तो टाइपको लुफोल थियो भने सपोज जुन तपाईले एमपीटी मा स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स निकाल्नु भएको छ त्यो चाहिँ त्यो ओभरअल रिस्क हो टोटल रिस्क हो त्यो स्टक त्यो टोटल रिस्क हो त्यो पर्टिकुलर स्टक को टोटल रिस्क हो भन्नुस् मलाई तपाईहरु फर एक्जाम्पल म तपाईहरुले दिइरहेको छु एउटा इन्भेस्टर छ त्यसले आफ्नो सबै पैसा अप्पर तमाकोसीमा लगाइसकेको छ एउटा इन्भेस्टर जोसँग 10 लाख रुपैयाँ हो एउटा इन्भेस्टर छ जोसँग 10 लाख रुपैयाँ छ यसले आफ्नो प्रत्येक 10 लाख रुपैयाँ अप्पर तमाकोसीमा लगाइदियो इट मीन्स अब उहाँले चाहिँ अप्पर तमाकोसीको जुन रिस्क छ टोटल रिस्कसँग उहाँलाई मतलब छ अप्पर तमाकोसीमा 10 लाख रुपैयाँ लगाइदियो अप्पर तमाकोसीमा 10 लाख जुन लगाएको छ इट मीन्स टोटल रिस्क दैट इज स्ट्यान्डर्ड डेभिएसन सँग त्यो कम्पनीको मतलब छ उहाँलाई टोटल रिस्कमा के रिस्क आउँछ दुवै हुन्छ
सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क दुवै हुन्छ टोटल रिस्क। टोटल रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स तपाईहरु भन्नुहुन्छ त्यो त्यसले दुवै कभर गर्छ, सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क। सो सपोज ए इन्भेस्टरले अप्परतम कोशीमा इन्भेस्ट गर्यो भने उहाँलाई टोटल रिस्कसँग सिस्टमेटिक एन्ड अनसिस्टमेटिक बोथ ओभरअल रिस्कसँग मतलब छ। तर मानिहाल्नुस् इन्भेस्टर बी छ, इन्भेस्टर बी ले 100 वटा कम्पनीमा चाहिँ इन्भेस्ट गर्नुभयो, इन्भेस्टर बी ले 100 वटा कम्पनीमा चाहिँ इन्भेस्ट गर्नुभयो। अब भन्नुस् इन्भेस्टर बी लाई चाहिँ कुन रिस्कसँग बढी मतलब हुन्छ, कुन रिस्कसँग धेरै मतलब हुन्छ, ओभरअल रिस्क या सिस्टमेटिक रिस्क? सिस्टमेटिक रिस्क, किनभने अनसिस्टमेटिक रिस्क इलिमिनेट भइहाल्छ, क्यान्सल हुने हो अनसिस्टमेटिक रिस्क। एउटाको चाहिँ रिटर्न घट्छ भने अर्कोको बढ्छ। सो अनसिस्टमेटिक रिस्क के हुन्छ भने इलिमिनेट भइहाल्छ र के रिमेन्स हुन्छ भने सिस्टमेटिक रिस्क हुन्छ। तपाईहरुको एक्जामकै मैले एक्जाम्पल दिएको थिएँ, स्टुडेन्टहरु एक्जाममा यदि परफर्म गर्छ भने कसैको पर्सनल फ्याक्टर चाहिँ कसैको खराब छ भने कसैको राम्रो छ, अल्टिमेटली रिस्क मेरो रिड्युस हुन्छ। तर एक्जाममै टफ आयो भने, एक्जाममा क्वेशनै टफ आयो भने सबैले त्यसले ह्याम्पर गर्ने गर्छ। सो टफनेस अफ द एक्जाम इज सिस्टमेटिक रिस्क, बट इंटरनल फ्याक्टर पर्सनल कारणहरु, पर्सनल रिजन अफ द स्टुडेन्ट इज इंटरनल रिस्क। सो तपाईहरुको इंटरनल रिस्कले मलाई केही इफेक्ट पार्दैन, तर मलाई चाहिँ इकोनोमीको रिस्कले, एक्जामको टफनेसले सबैको पर्फर्मेन्सलाई वीक गरिदिन्छ, त्यसले मलाई फेरि इफेक्ट पार्छ, त्यसमा मेरो पर्फर्मेन्स कम हुन्छ। बट एक्जाम टाइममा कसैको पर्फर्मेन्स, कसैको पर्सनल रिस्कले गर्दाखेरि, कसैको पर्सनल रिस्क हाई छ भने कसैको लो छ, त्यसले गर्दाखेरि मेरो रिस्क चाहिँ इलिमिनेट हुन्छ। कोही एउटा 5 वटा 10 वटा 20 वटा स्टुडेन्टले राम्रो मार्क्स ल्याइदिन्छ भने मेरो पर्फर्मेन्स राम्रो हुन्छ। सो सिस्टमेटिक एन्ड अनसिस्टमेटिक रिस्क त्यस्तै हो। त्यसै गरी 100 वटा स्टक म लगाएको छ भने कुनै एउटा पर्टिकुलर स्टकको यदि रिटर्न घटिरहेछ भने अर्कोको रिटर्न बढिरहेको हुन्छ। सो द्याट इन्टरनल रिस्क चाहिँ के हुन्छ भने इलिमिनेट भइहाल्छ र के एक्जिस्ट हुन्छ भने एक्सटर्नल रिस्क नै एक्जिस्ट हुन्छ। सो द्याट अब भन्नुस् त्यसैले त्यहाँ एम्बिग्युटी के थियो भने हामीले यदि एमपीटीले चाहिँ टोटल रिस्कको कुरा गर्थ्यौं भनेको र टोटल रिस्क प्र्याक्टिकल लाइफमा हामीले डाइभर्सिफाइड पोर्टफोलियोमा गर्यौं भने टोटल रिस्क छैन, सिस्टमेटिक रिस्कसँग मात्रै कन्सर्न हुन्छ, किनकि अनसिस्टमेटिक रिस्क रिड्युस हुन्छ। अर्को मार्केट पोर्टफोलियो, मार्केट आर इक्विलिब्रियम, यो पोइन्ट हामीले गरिसक्यौं। इन्भेस्टर आर रेशनल पनि गरिसक्यौं। इन्भेस्टर आर हैव अ होमोजेनियस एक्सपेक्टेसन, सबैको देख्ने एउटा कम्पनी प्रति देख्ने नजरिया सेम हो। देयर इज अनलिमिटेड रिस्क फ्री लेन्डिङ एन्ड बोरोइङ अपर्चुनिटी एट रिस्क फ्री रेट। सो गिभन दिस एजम्पसन, यो एजम्पसनबाट के थाहा पाइन्छ भने इन्भेस्टर विल इन्भेस्ट इन अ भेरी डाइभर्सिफाइड पोर्टफोलियो। डेफिनेटली तपाईहरुलाई थाहा छ कि इन्भेस्टरले रेशनल छ, इन्भेस्टर होमोजेनियस एक्सपेक्टेसन छ, मार्केट रिटर्न र एक्चुअल रिटर्न दुवै सेम छ, अनलिमिटेड लेन्डिङ र ब्रोइङ हुन्छ आरएफ मा भने डेफिनेटली एउटा रेशनल इन्भेस्टरले डाइभर्सिफाइड पोर्टफोलियो, द्याट इज त्यसैको अर्को नाम हो मार्केट पोर्टफोलियोमा इन्भेस्ट गर्छन्। र इन सच अ पोर्टफोलियो अनसिस्टमेटिक रिस्क विल बी क्यान्सल्ड अफ, इलिमिनेट भइहाल्छ, एन्ड द ओन्ली रिस्क व्हिच रिमेन्स इज सिस्टमेटिक रिस्क लेटर क्याप्चर बाई बीटा। यो मार्केट पोर्टफोलियो भनेको के हो सर? यो मार्केट पोर्टफोलियो भन्नाले यो डिपेन्ड्स, मैले भने अघि तपाईहरुलाई इन्भेस्टरको लेभल, रिस्कको लेभल के छ, एक्सट्रिमली रिस्क एभर्स हो अथवा लेस रिस्क एभर्स हो। त्यसमा के हुन्छ भने मार्केट पोर्टफोलियोमा इन्भेस्टरले चाहिँ इन्भेस्ट गर्ने गर्छन्, आफ्नो जुन पैसा छ त्यसलाई चाहिँ मार्केटमा लगाउने गर्छन्। द्याट इज यदि कोही चाहिँ एक्सट्रिमली चाहिँ रिस्क एभर्स छ, रिस्कसँग धेरै डराउँछ, उसँग 10 लाख रुपियाँ छ भने 8 लाख रिस्क फ्रीमा इन्भेस्ट गर्छ, 2 लाख के गर्ने गर्छन् मार्केट पोर्टफोलियोमा इन्भेस्ट गर्छन्, अथवा 10 लाख रिस्क फ्रीमा आफ्नो लेभल अफ रिस्क देखेर रिस्क फ्रीमा इन्भेस्ट गर्न सक्छ। कोही चाहिँ रिस्कसँग डराउँदैन, डर के आगे जित है भन्ने मान्छेहरूले लोन लिने, आफ्नो पैसा 10 लाख छ, 20 लाख लोन लिएर पनि 30 लाख टोटल मार्केट पोर्टफोलियोमा लगाउँछन्, डाइभर्सिफाइड पोर्टफोलियोमा लगाउँछन्। द्याट इज, अब यहाँ डायग्राम तपाईहरुले एजम्पसन सोध्यो भने क्यापम को सीएमटी भनेर आउँदैन, तपाईहरुले एक्जाममा चाहिँ क्यापम को क्यापिटल एसेट प्राइसिङ मोडेल को एजम्पसन भन्नु,
यो चारवटा एजम्पसन लेख्नु होला। हुन त त्यहाँ 10-12 वटा छ, बट रेलिभेन्ट एजम्पसनहरु हामी लेख्ने हो। बेकारका कुराहरु मात्रै पेपर भरेर काम छैन। यो चारवटा एजम्पसन लेख्नु होला। त्यसपछि given these assumption, investor will invest in diversified portfolio. In such portfolio, unsystematic risks will be cancelled off भन्नु होला, and the only risk which remains is systematic risks. आफ्नो भाषामा तपाई लेख्न सक्नुहुन्छ। You don't have to remember all these language. You can write in your own language. Okay, यहाँ हेर्नुस्, n छ यो x एक्सिस मा n हो, y एक्सिस मा भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स रिस्क हो। जसरी हेर्नुस् त सुरुमा हामीले के भने थियौ अघि तपाईहरुले, रिस्क सुरुमा चाहिँ जोडले घट्छ, रिस्क सुरुमा चाहिँ जोडले घट्छ। हेर्नुस् जोडले घटेछ, त्यसपछि बिस्तारै घट्दै जान्छ, बिस्तारै घट्दै गयो, तर एलिमिनेट भएन। किन एलिमिनेट भएन भने अनसिस्टेमेटिक रिस्क त क्यान्सल भयो, तर व्हाट रिमेन्स इज सिस्टेमेटिक रिस्क। त्यसैले हेर्नुस् जिरो भएन। एलिमिनेट हुन्थ्यो भने यहाँ जिरो हुन्थ्यो, यहाँ रिस्क र रिटर्न दुवै जिरो हुन्थ्यो। सरी, रिस्क जिरो भइहाल्थ्यो। यहाँ आउनु भनेको, यसमा टच हुनु भनेको रिस्क जिरो भइहाल्थ्यो साथीहरु, तर रिस्क जिरो हुँदैन। किनभने सिस्टेमेटिक रिस्क रिमेन हुन्छ, अनसिस्टेमेटिक रिस्क एलिमिनेट भइहाल्छ। क्लियर छ डायग्राम तपाईहरुलाई? जसरी हामी एउटा हेर्नुस् त, हामीले एउटा स्टकमा हामी इन्भेस्ट गर्यो भने हाम्रो रिस्क हाई, नम्बर अफ स्टक बढाउँदै गर्यो, रिस्क घट्दै गर्यो, बढायौं घट्यो, सुरुमा जोडले घट्यो, त्यसपछि बिस्तारै घट्दै घट्दै हैन, प्यारलेल भएन, यसलाई टच गर्दैन। यो यहाँ आएर यता भइहाल्छन्। यसले के भन्छन् भने रिस्क चाहिँ घट्न त डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्ट गर्यो भने रिस्क घट्छ, तर रिस्क एलिमिनेट हुँदैन। सिस्टेमेटिक रिस्क रिमेन्स नै हुन्छ, अनसिस्टेमेटिक एलिमिनेट भइहाल्छ। क्लियर छ यो डायग्राम तपाईहरुलाई? यसरी डायग्राम बनाइदिनु होला। यो डायग्रामलाई यहाँ टच नगर्नु होला, सुरुमा जोडले घटाउनु होला, त्यसपछि बिस्तारै घट्दै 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 यहाँ जान्छ। स्वेच्छा सेट क्लियर छ? डायग्राम क्लियर छ साथीहरु? अरु साथीहरु प्लिज। शंकर सेट क्लियर छ सर? योकेश सेट क्लियर छ? रिजन बुझ्नुभयो? सुशीला, यस, सुशीला, प्रज्वल, प्रेरणा, पूर्णिमा, योकेश, रोमन, विनायक क्लियर छ? युआर भनेको अनसिस्टेमेटिक रिस्क, त्यसलाई अर्को तरिकाले डाइभर्सिफाइड रिस्क पनि भनिन्छ। अर्को फर्म्स स्पेसिफिक रिस्क, दैट इज इंटरनल रिस्क। फर्म्स कंपनी को स्पेसिफिक रिस्क, दैट इज इंटरनल रिस्क। यसलाई आईआरले पनि डिनोट गरिन्छ। इडियोसिन्क्रेटिक रिस्क पनि भन्ने गर्छन्। त्यसैगरी एसआरलाई सिस्टेमेटिक रिस्क, त्यसको अर्को नाम चाहिँ एनडीआर नन डाइभर्सिफाइड रिस्क, अर्को चाहिँ एमआर मार्केट रिस्क पनि भनिन्छ। यो छुट्टै छुट्टै नाम हो। यो नाम मैले भने तपाईहरुलाई याद छ, हामीले डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्ट गर्दाखेरि हाम्रो 5.47 चाहिँ रिस्क स्ट्यान्डर्ड डेभिएसन आएको थियो भने 5.47 स्ट्यान्डर्ड डेभिएसन आएको थियो भने त्यति बेला हाम्रो शार्प रेशियो चाहिँ हाई भएको थियो। शार्प रेशियो 1.94 के भएको थियो, याद छ तपाईहरुलाई? 2.56। पूर्णिमालाई त सबै याद छ, म बिर्सिसकेको छु। यो पूर्णिमा, वाओ, के हो, कहाँबाट सिक्नु भयो यस्तो मेमोरी पावर? मलाई पनि ट्युसन क्लास दिनुस् न, म फी पे गर्छु। स्वेच्छाले पनि भन्नुभयो 2.56। स्वेच्छा त नजिकै हुनुहुन्छ बनेपा, क्लास लिन आउनु पर्यो। अब मैले मार्क्स लगाएर आउँछु म। 2.56 त्यहाँ के थियो भने सिस्टेमेटिक रिस्क। त्यो पोजिसनलाई डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्ट गर्यो भने दैट वन इज अ सिस्टेमेटिक रिस्क। याद थियो तपाईहरुले मैले भनेको थिएँ? किनकि त्यहाँ किन कम भएको छ भने 5.44 जुन तपाईहरुको 5.47 जुन रिस्क आएको छ, त्यहाँ इंटरनल रिस्क हटिसक्यो। त्यो जे छ त्यो सिस्टेमेटिक रिस्क मात्रै हो। 5.48 सिस्टेमेटिक रिस्क हो, अनसिस्टेमेटिक रिस्क इलिमिनेट भइसकेको छ। त्यो पर्टिकुलर ठाउँलाई, त्यो पर्टिकुलर सिचुएसनलाई हामी भन्दै थियौं, यसलाई चाहिँ क्यापिटल एलोकेसन लाइन भनिन्छ। क्यापिटल एलोकेसन लाइन भनिन्छ। क्यापिटल एलोकेसन लाइन भनिन्छ। मैले अघि अस्ति भनेको थिएँ त्यो कुरा, खै धेरैलाई याद होला नहोला, किनकि एक दिन त ग्याप पनि भयो हाम्रो। अब क्यापिटल एलोकेसन नामै हेर्नुस् न, नामै काफी छ। क्यापिटल हामीसँग भएको पैसा, एलोकेसन कसरी लगाउने? मैले अघि भनेको थिएँ, इन्भेस्टरले आफ्नो रिस्क देखेर
कोही धेरै कसरी लगाउने, रिस्क फ्रीमा कति लगाउने, मार्केटमा कति लगाउने, अथवा धेरै कम डराउँछ भने पुरै मार्केटमा लगाइदिने, लोन पनि उठाइदिने, रिस्क फ्रीमा लोन उठाइदिने, कसैले रिस्क फ्रीमा पैसा लगाइदिने। द्याट इज एलोकेसन अफ द क्यापिटल। तपाईको पोर्टफोलियोमा कसरी क्यापिटल एलोकेट गर्नुहुन्छ, द्याट इज क्यापिटल एलोकेसन। फर इक्जाम्पल यो डायग्रामबाट हामी जाउँ। मेरो यो एक्स छ यहाँ है, एक्स एक्सिस हो, यहाँ म अहिले बनाइहाल्छु, नत्र गाह्रो हुन्छ। यो चाहिँ एक्स एक्सिसमा चाहिँ रिस्क अफ पोर्टफोलियो छ, वाई एक्सिसमा चाहिँ रिटर्न अफ पोर्टफोलियो। एक्स एक्सिस रिस्क अफ पोर्टफोलियो, वाई एक्सिस इज रिटर्न अफ पोर्टफोलियो। यो लाइन जुन गइरहेछ यहाँबाट लाइन गइरहेछ, यसलाई भनिन्छ सीए, क्यापिटल एलोकेसन लाइन। क्यापिटल एलोकेसन लाइन भनिन्छ यहाँ। यसलाई चाहिँ मार्केट रिटर्न आरएम, यो चाहिँ मार्केट पोर्टफोलियो हो, मार्केट पोर्टफोलियो द्याट इज डाइभर्सिफाइड पोर्टफोलियो। यसलाई चाहिँ आरएम भनिन्छ, मार्केट रिटर्न। यो चाहिँ मार्केट रिस्क हो, यो चाहिँ रिस्क फ्री रेट हो, यो चाहिँ रिस्क फ्री रेट हो। अब यहाँ मलाई भन्नुस्, एउटा इन्भेस्टर छ जो एकदम डराउँछ र उसले चाहिँ आफ्नो 100% 10 लाख रिस्क फ्रीमा 10 लाख चाहिँ रिस्क फ्रीमा चाहिँ इन्भेस्ट गरिदियो भन्नुस् त। उहाँको रिस्क फ्रीमा चाहिँ उहाँहरूले इन्भेस्ट गर्नुभयो भने उहाँको रिटर्न आरएफ हो। उहाँको रिटर्न के हुन्छ भने आरएफ हो। रिस्क के हुन्छ आरएफमा? रिस्क के हुन्छ साथीहरु, हेर्नुस् त यहाँ रिस्क 0 छ, रिस्क 0, रिस्क 0। कोही इन्भेस्टर छ जोसँग 10 लाख रुपैयाँ छ र धेरै रिस्कबाट डराउनुहुन्छ भने उहाँले रिस्क फ्रीमा इन्भेस्ट गर्ने हो। धेरै रिस्कसँग डराउनुहुन्छ भने रिस्क फ्रीमा इन्भेस्ट गर्ने हो भने उहाँको रिटर्न आरएफ, रिस्क फ्री रिटर्न, र उहाँको स्ट्यान्डर्ड रिस्क भनेको 0। कोही यदि यस्तो इन्भेस्टर छ जसले 10 लाख रुपैयाँ चाहिँ आफ्नो 10 लाखमा 8 लाख चाहिँ रिस्क फ्रीमा इन्भेस्ट गर्नुहुन्छ र 2 लाख चाहिँ उहाँले मार्केट पोर्टफोलियोमा लगाउने गर्छन्। 2 लाख चाहिँ उहाँले मार्केट पोर्टफोलियोमा लगाउने गर्छन्। त्यो इन्भेस्टरलाई यहाँ हामी ए ले डिनोट गर्छौं। 10 लाख रुपैयाँ एउटा इन्भेस्टर छ, त्यो इन्भेस्टरले 8 लाख आफ्नो रिस्क फ्रीमा लगायो र 2 लाख चाहिँ मार्केटमा लगाइदियो। द्याट इज त्यो पोइन्ट। यो पोइन्ट भनेको एलोकेट गरे, आफ्नो क्यापिटललाई एलोकेट गर्दैछन्। 10 लाख रिस्क फ्रीमा, 2 लाख चाहिँ हामी कहाँ लगायौं भने मार्केट पोर्टफोलियोमा। द्याट इज यो मार्केट पोर्टफोलियो भनेको त्यो इन्भेस्टरको यो चाहिँ यो लेभल अफ रिस्क भनेको यो लेभल अफ रिस्क, यहाँ रिस्क त भइहाल्छ मार्केट पोर्टफोलियोमा लियो भने, त्यसलाई चाहिँ हामीले ए ले डिनोट गर्यौं। कोही एउटा पर्टिकुलर इन्भेस्टर छ, उहाँसँग 10 लाख रुपैयाँ छ र उहाँले पुरै मार्केटमा लगाउनु भयो भने यो पोजिसन यहाँ मार्केट, यसलाई देखिन्छ मार्केट पोर्टफोलियो। यसमा उहाँको स्ट्यान्डर्ड डेभिएसन रिस्क चाहिँ यो हो र रिटर्न चाहिँ उहाँको दिस पोइन्ट यो हुन्छ, एक्सपेक्टेड रिटर्न आरएम। सिग्मा एम भनेको रिस्क हो। कोही एउटा इन्भेस्टर छ, उहाँसँग 10 लाख रुपैयाँ छ, उहाँले भन्नुभयो कि म आफ्नो 10 लाख रुपैयाँ चाहिँ मार्केट पोर्टफोलियोमा लगाउँछु, डाइभर्सिफाइड पोर्टफोलियोमा लगाउँछु। सो डाइभर्सिफाइड पोर्टफोलियो, मार्केट पोर्टफोलियो दिस पोइन्टमा लगायो भने उहाँको रिस्क चाहिँ सिग्मा एम र रिटर्न चाहिँ आरएम, एक्सपेक्टेड रिटर्न। एउटा कोही इन्भेस्टर छ, उहाँले भन्नुभयो कि मसँग 10 लाख रुपैयाँ छ, त्यो त म लगाउँछु नै मार्केटमा र म 20 लाख आरएफमा लेन्ड गर्छु भनेको बरो गर्छु। 20 लाख रुपैयाँ म बरो गर्छु र 10 लाख रुपैयाँ आफ्नो फन्ड हाल्छु। इट मिन्स टोटल म 30 लाख रुपैयाँ इन्भेस्ट गर्छु। उहाँको रिस्क पनि बढ्छ र रिटर्न पनि बढ्छ। त्यो पोइन्ट हामी भनेको बी लाई डिनोट गर्छु, बी ले। सो 4वटा पोइन्ट हामीले हेर्यौं। एउटा चाहिँ एकदम रिस्कले डराउने इन्भेस्टर छ, त्यो इन्भेस्टरले के गर्ने गर्छन् भने रिस्क फ्रीमा इन्भेस्ट गर्छ, उहाँको लागि 0 रिस्क र रिटर्न आरएफ भयो। फेरि अर्को इन्भेस्टर छ, उहाँ पनि रिस्कले धेरै डराउनुहुन्छ, एक्सट्रिमली रिस्क एभर छ। उहाँले के गर्नुभयो भने 8 लाख रुपैयाँ रिस्क फ्रीमा, 2 लाख रुपैयाँ चाहिँ के गर्नुभयो भने मार्केट पोर्टफोलियोमा लगाउनु भयो। त्यो इन्भेस्टरले हामीले ए ले डिनोट गर्यौं। अर्को इन्भेस्टर छ
त्यो इन्भेस्टरले आफ्नो 10 लाख रुपियाँ पुरै मार्केट डाइभर्सिफाइड पोर्टफोलियोमा एममा लगाउनु भयो, उहाँको चाहिँ रिस्क सिग्मा एम, एक्सपेक्टेड रिटर्न आरएम। अर्को इन्भेस्टर छ जोसँग 10 लाख रुपियाँ छ तर उहाँ एकदम रिस्कसँग उहाँलाई डरै लाग्दैन, डर के आगे जीत है भन्नुहुन्छ, उहाँले आफ्नो 10 लाख सँगै 20 लाख बरो गर्नुभयो र टोटल मार्केटमा 30 लाख लगाउनु भयो। इट मिन्स उहाँको चाहिँ रिस्क पनि बढ्ने भयो र उहाँको रिटर्न पनि बढ्नु भयो। हाई रिस्क हाई रिटर्न। यहाँ हेर्नुस्, अब यहाँदेखि सुरु हुन्छ हाई रिस्क हाई रिटर्न। यति क्लियर छ? यही लाइन यहाँ माथिबाट जुन लाइन गइरहेछ यो लाइनलाई भन्छ साथीहरू क्यापिटल एलोकेसन लाइन। यही लाइनलाई भन्छन् क्यापिटल एलोकेसन लाइन। तपाईहरुलाई यो के भन्छन् स्ट्रेट लाइन भनेको y इक्वल टु mx प्लस c थाहा छ तपाईहरुलाई? प्लस c थाहा छ सर, y इक्वल टु mx प्लस c। y इक्वल टु mx प्लस c। म यहाँ के गर्न खोजिरहेको छु भने यो यसमा चाहिँ यो C भनेको यसमा चाहिँ यो क्यापिटल एलोकेसन लाइन हो। C भनेको साथीहरु यो क्यापिटल एलोकेसन लाइन हो। त यो क्यापिटल एलोकेसन लाइन चाहिँ सुरु भइरहेछ आरएफ ले। क्यापिटल एलोकेसन लाइन हो। क्यापिटल एलोकेसन लाइन यो C भनेको क्यापिटल एलोकेसन लाइन हो। यो क्यापिटल एलोकेसन लाइन सुरु भइरहेछ आरएफ ले। सो आरएफ को भ्यालु हामीसँग आइसक्यो। आरएफ को भ्यालु हामीसँग आइसक्यो। ई भनेको y एक्सिस भनेको एक्सपेक्टेड रिटर्न। ई भनेको y एक्सिस भनेको के हुन्छ एक्सपेक्टेड रिटर्न। एक्सपेक्टेड रिटर्न भनेको ई आरपी, एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो। त्यसपछि m भनेको स्लोप हो। m भनेको स्लोप हो। x भनेको x एक्सिस। x भनेको x एक्सिस। x भनेको x एक्सिस। x एक्सिस भनेको के हो? x एक्सिस लाई के ले डिनोट गर्छौं हामी? मार्केट स्ट्यान्डर्ड डेभिएसन ले सिग्मा m। सो रिस्क ले डिनोट गर्छौं हामी सिग्मा m। y इक्वल टु mx प्लस c। y भनेको x एक्सिस। x एक्सिस लाई डिनोट गर्यो हामीले ERP ले। x भनेको x एक्सिस त्यसलाई डिनोट गर्यो हामीले, सरी यो m गर्दिए मैले p गर्नु पर्ने हो। रिस्क लाई डिनोट गरेछौं हामी mp। त्यसपछि यो c भनेको क्यापिटल एलोकेसन लाइन र क्यापिटल एलोकेसन लाइनमा हामी सुरु कहाँबाट गर्छौं? रिस्क फ्री ले। सो दैट इज c भनेको rf। अब तपाईहरु भन्नुस् ERP एक्सपेक्टेड रिटर्न ERP इक्वल टु स्लोप m इन्टु रिस्क प्लस आरएफ। अब m भनेको स्लोप छ। यहाँ स्लोप हामी निकाल्न सक्यो भने हाम्रो काम हेर्नुस् भइहाल्छ। यहाँ स्लोप हेर्नुस् त, यहाँ स्लोप भनेको y माइनस y1 डिवाइड बाइ x माइनस x1। y माइनस y1 डिवाइड बाइ x माइनस x1। यो y आरएम माइनस आरएम मा हाम्रो चाहिँ मार्केट पोर्टफोलियोमा हामीले इन्भेस्ट गर्यो भने एक्सपेक्टेड रिटर्न हाम्रो आरएम छ र हाम्रो रिस्क के छ भने सिग्मा एम। त्यसै गरी हामीले रिस्क फ्री मा इन्भेस्ट गर्यो भने हाम्रो रिटर्न चाहिँ आरएफ हो, रिस्क चाहिँ एक्स एक्सिस मा 0। सो y माइनस y1 मीन्स आरएम माइनस एक्सपेक्टेड रिटर्न आरएम माइनस आरएफ। आरएम माइनस आरएफ y माइनस y1 डिवाइड बाय x माइनस x1। x भनेको सिग्मा m x माइनस x1
x1 भनेको 0 स्लोप अफ दिस लाइन यो लाइन को स्लोप हेर्नुहुन्छ भने y माइनस y1 डिवाइड बाई x माइनस x1 y भनेको एक्सपेक्टेड रिटर्न y1 भनेको हेर्नुस् न y एक्सिस मा y माइनस y1 डिवाइड बाई x माइनस x1 x एक्सिस मा हेर्ने हो x दैट इज स्लोप को फर्मुला तपाईहरुलाई थाहा छ rm माइनस rf डिवाइड बाई x माइनस x1 दैट इज सिग्मा m रिस्क अफ मार्केट रिस्क माइनस 0 यो पुट गर्नुस् त हामी यहाँ पुट गरौँ त साथीहरु यसमा यो rm माइनस rf डिवाइड बाई सिग्मा rm माइनस rf डिवाइड बाई सिग्मा तपाईहरुलाई याद छ शार्प रेशियो थियो शार्प रेशियो याद छ कति जनालाई याद छ यो कुरा एक्सेस रिटर्न डिवाइड बाई स्ट्यान्डर्ड डेभिएसन याद छ सर एक्सेस रिटर्न डिवाइड बाई स्ट्यान्डर्ड डेभिएसन शार्प रेशियो त्यसैले हिजो भनेको थियो तपाईहरुले शार्प रेशियो जहाँ हुन्छ शार्प रेशियो भनेको स्लोपकै कुरा हो जहाँ शार्प रेशियो छ त्यहाँ हाम्रो के हुन्छ भने क्यापिटल एलोकेसन लाइन आउने गर्छन् सो क्यापिटल एलोकेसन लाइन भनेको हामीसँग जुन क्यापिटल छ त्यसलाई कसरी एलोकेट गरिरहेका छौं कुन पोर्टफोलियोमा हामी इन्भेस्ट गरिरहेका छौं र डिपेन्ड्स अपन द लेभल अफ द रिस्क अफ द इन्भेस्टर दैट इज इन्भेस्टर इज लेस रिस्क एभर्स अथवा एक्सट्रीम रिस्क एभर्स र त्यसमा डिपेन्ड्स हो यो इन्भेस्टर को हामीले रिस्क देखेरै हामीले यो लाइन प्लॉट गरेका छौं र त्यहीबाट हामीले चाहिँ यो y = mx + c चाहिँ म्याच को फर्मुला हो y एक्सिस मा र x एक्सिस मा के छ त्यो हामीले पुट गर्यौं त्यहाँबाट हाम्रो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो को फर्मुला के भने rf प्लस rm माइनस rf इन्टु डिवाइड बाई सिग्मा m इन्टु rp यो सरी सिग्मा p कांस्टेंट छ rm माइनस rf डिवाइड बाई सिग्मा m भनेको शार्प रेशियो प्लस rf यही फर्मुला छ यही वे छ यो याद यसमा मलाई के भन्नु पर्छ एक्स्ट्रा भन्नुस् त तपाईहरु यसलाई अर्को तरिकाले लिने हो भने यसमा चाहिँ हामीले rm माइनस rf डिवाइड बाई सिग्मा m यहाँ राख्छु भने यही अगाडिकै कुरा आइरहेछ सो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो इक्वल टु एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो मीन्स रिस्क फ्री रेट प्लस शार्प रेशियो इन्टु रिस्क अफ पोर्टफोलियो क्लियर छ यहाँ तपाईहरुलाई क्लियर छ From the central theme, we have understand that all investors in CMT world invest in market portfolio. This market portfolio means diversified portfolio. However, different investors have different level of aversion, that is risk aversion, different level of risk aversion. That is एउटा चाहिँ extremely risk averse छ भने they will invest their one fund partly at RF and partly at RM. भने थियो 10 लाखमा 8 लाख चाहिँ RF मा र 2 लाख चाहिँ RM मा गर्छन्. Less risk averse छ भने they will borrow some fund at RF ma borrow garchan and invest their one fund and borrowed fund in the market portfolio that is B यो बनेको A point diagram को यो बनेको B point क्लियर छ तपाईहरुलाई यो कुरा यही लेखेका छौं हामी कि इन्भेस्टर को र there is a straight line also known as capital allocation line which show the allocation of fund between RF र RM RM मार्केट रिटर्न मा मार्केट पोर्टफोलियो र रिस्क फ्री पोर्टफोलियो मा हामीले कसरी आफ्नो चाहिँ फन्ड एलोकेट गर्ने त्यसैलाई यो डायग्रामले क्यापिटल एलोकेसन लाइनले शो गर्ने गर्छन् सो दिस इज ऑल अबाउट द कन्सेप्ट हो यहाँसम्म हामी यसमा क्वेशन आउँछ सर आउँदैन क्वेशन प्र्याक्टिकल क्वेशन आउँछ होला सर आउँदैन बट सोध्न सक्छ क्यापिटल एलोकेसन लाइन भनेको के हो तपाईले सोध्न सक्छ क्यापिटल एलोकेसन लाइन भनेको के हो अथवा क्यापम को चाहिँ एजम्पसन के हो क्यापम को एजम्पसन त धेरै चोटी आएको छ एक्जाम मा मोस्ट अफ द टाइम त सोधा छ सो एजम्पसन भनेको त्यही सम्म क्यापिटल एलोकेसन लाइन सोध्यो भने सर्टकट भनेको हामी यो डायग्राम बनाउने यसरी वाइ फर्मुला पनि लेखिदिने र चाहिँ यो चाहिँ हामी क्यापिटल एलोकेसन लाइन भन्यो भने क्यापम को एजम्पसन लेख्ने र यो दुईटा कुरा लेखिदिने हामी एक्सट्रीम लेस एभर्स भयो भने के हुन्छ लेस रिस्क एभर्स भयो भने के हुन्छ र डायग्राम बनाइदिने एजम्पसन त लेख्नै पर्छ किनकि यो पनि त त्यसको क्यापम को एजम्पसन लिएर यो चाहिँ क्यापिटल एलोकेसन लाइन ड्र भइरहेछ बनाइरहेछौं हामी विदाउट
क्यापमको एजम्पसन हुँदैन भने हामी क्यापिटल एलोकेसन लाइनको यो डायग्राम बनाउनै सक्दैनौँ। सो सिएएल सोधे पनि त्यो क्यापमको एजम्पसन दिने, मात्रै क्यापम पनि सोध्यो भने क्यापमको एजम्पसन दिने हामी। क्लियर छ तपाईहरुलाई? यहाँसम्म क्लियर छौँ हामी? यो एक्जाममा थ्योरीमा आउँछ होला, प्र्याक्टिकल क्वेसन यहाँबाट आउँदैन, प्र्याक्टिकल बिटाबाट आउँछ, क्यापम र बिटाबाट आउँछ तपाईहरुको र हाम्रो नेक्स्ट टपिक हो। यदि तपाईहरुलाई क्लियर छ भने बिटाहरु क्यापममा त्यस्तो टाइम लाग्दैन, बिटामा पनि त्यस्तो केही खासै टाइम लाग्दैन, हामी बुझ्दै जाने हो। त्यहाँ फर्मुला रिलेट गर्न, कोरिलेट गर्न मलाई एकदम इजी हुन्छ यो हामी बुझिसकेपछि, बट थ्योरीमा यो कुराहरु आउने गर्छन्। सो हामी आफ्नो सेसनलाई आज यही क्लोज गरौँ। त्यहाँ क्वेसन छ, म यो चाहिँ नोट्स अपलोड गरिदिन्छु, त्यसको क्वेसन हो, हेर्नु होला भोलि है। क्वेसन छ भने हात यसरी गर्नुस्, छैन भने बाय बाय। पूर्णिमा ओके, सी यू सर, ओके सर, सी यू पूर्णिमा, थैंक यू एवरीवन, बाय बाय एंड बाय। ओके।